Galaxy News Hour live. जिम्मेवार पदाधिकारीमाथि गम्भीर आरोप लागेपछि तिनको निरूपण पनि विश्वसनीय र विधिसम्मत तरिकाले गर्नुपर्छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा र अर्थ मन्त्रालयका प्रशासनिक अधिकारीमाथि लागेका आरोपमा भने संसदीय छानबिनका नाममा निकै हलुका तवरले छानबिनको औपचारिकता निर्वाह गरियो। आरोपितलाई सफाई दिने प्रपञ्च सुरुदेखि नै रचियो। अन्ततः जे आशंका गरिएको थियो त्यही भयो, अर्थात् प्रमाण नपुगेको कारण जनाउँदै समितिले सुनपारी छर्किदियो। शर्मामाथि लागेको आरोप कुनै राजनीतिक विषय थिएन। यो विशुद्ध फौजदारी कानुन आकर्षित हुने कसुर थियो। राजनीतिक व्यक्तिका विषयमा राजनीतिक मान्छेहरू बसेर छानबिन गर्न खोज्नु प्रथम दृष्टिमै गलत थियो। त्यसैले समितिले दिएको प्रतिवेदनलाई लिएर पर्याप्त आशंका जीवित छन्। विधिसम्मत तवरले यिनको निवारण गरिएन भने आगामी कैयौं वर्षसम्म पनि जीवित नै रहनेछ। त्यसैले यो विषय यत्तिकै सामसुम भयो भन्ने नठानी विश्वसनीय प्रक्रियाबाट निरूपण गर्न राज्यका जिम्मेवार निकायले तत्परता देखाउनुपर्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी बजेटमा घुसपैठ र सीसीटीभी प्रकरण के अब सामसुम भएको हो त भन्ने प्रश्नको जवाफ खोज्नेछौँ। साथै विश्वका विकसित देशमा युवा नेतृत्वको लहर चलिरहँदा हाम्रा वयोवृद्ध नेताहरूको अतृप्त आकांक्षा सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। विश्व युवा नेतृत्वले हाँकिरहँदा नेपालमा वयोवृद्धकै हालिमुहाली। पार्टीलाई दोस्रो स्थानमा पुर्याएर प्रधानमन्त्री बन्ने दाहालको दाबी। ओली भन्छन् युवाहरू झन पदलोलु। कोरोनाका कारण एक सातामा 13 जनाको ज्यान गयो। सक्रिय संक्रमितको संख्या तेब्बर वृद्धि, संक्रमण दर पनि उच्च। दक्षिण एसियाका एकपछि अर्को मुलुकमा विदेशी मुद्राको सङ्कट। श्रीलङ्का र पाकिस्तानपछि बङ्गलादेशले गुहार्यो अन्तर्राष्ट्रिय मुद्राकोष। कर सहुलियत नपाएको कारण देखाएर उद्योगहरू धमाधम मजदुर कटौती गर्न थाले। सुनसरी मोरङ करिडोरका 4 ठूला उद्योगमा 500 को रोजगारी खोज्ने तयारी। र साफ अन्डर 20 च्याम्पियनसिपमा भोलि नेपालले भारतको सामना गर्ने। फाइनलमा पुग्ने नेपालको योजना, जित्नै पर्ने दबावमा भारत। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यसअघि 2 पटक प्रधानमन्त्री भएका थिए, तर उनले सम्झन लायक काम गरेनन्। उनी दाहालले पुनः 1 पटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। दाहालले आज पार्टीको एक कार्यक्रममा विकास र समृद्धि कस्तो हुन्छ भन्ने देखाउन पुनः देशको नेतृत्व गर्न चाहेको बताएका हुन्। उनले आफ्नो अन्तिम इनिङ्स सन्ततिले सम्झन योग्य बनाउन चाहेको पनि दाबी गरे। दोस्रो हुने अहिले नै प्रबल सम्भावना थियो। त्यो अनुभव लिएर हामी जाँदैछौँ र हामी बन्छौँ। हामी हुनै पर्छ। हामी त्यसरी जाँदा देशको बागडोर हाम्रै हातमा आउँछ र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पार्टीको भातृ संस्था युवा सङ्घको बैठकमा सहभागी भए। त्यहाँ उनले युवाहरूमा पदमा बस्नै पर्ने गलत संस्कार देखिन थालेको बताएका छन्। उनले युवाहरूलाई पद ताक्न छाडेर रचनात्मक काम गर्न तथा पद प्राप्तिमा नभई काममा प्रतिस्पर्धा गर्न भनेका छन्। साथीहरूलाई क्रिएटिभ हुनका लागि, इनोभेटिभ हुनका लागि त्यसका निम्ति पनि आग्रह गर्छ। तपाईँ युवा नमुना हुनु पर्दछ। You have to do something new. You have not to just follow your parents, your ancestors.
your traditional job, etc. But you have to start some innovative, new, creative jobs yourself. उद्यमशीलता त्यो चाहिन्छ र त्यो उद्यमशीलताका साथ तपाईँहरू अगाडि बढ्नुपर्छ। नेपाली राजनीतिमा 80 पुग्न लागेका नेताहरूको हालै चलिरहेका बेला विश्व राजनीति भने युवा नेतृत्व हातमा जाँदैछ। खास गरी विकसित र सम्पन्न मुलुकहरू युवा नेताहरूले हाँकिरहेका छन्। अपवाद बाहेक विश्वका धेरै विकसित मुलुकहरूको उमेर घट्दो क्रममा रहेका बेला हाम्रो देशमा भने सरकारको नेतृत्व गर्नेहरूको उमेर बढ्दो क्रममा छ। 2016 सालमा पहिलो निर्वाचित प्रधानमन्त्री बन्दा बीपी कोइरालाको उमेर केवल 44 वर्ष थियो। 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। सरकारको नेतृत्व 66 वर्षीय कृष्णप्रसाद भट्टराईले गर्न पुगे। 2048 मा प्रतिनिधि सभाबाट प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाको उमेर 67 वर्ष थियो। 2051 मा पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनेका मनमोहन अधिकारी 74 वर्षमा सत्ताको बागडोर सम्हाल्न पुगेका थिए। 2047 पछिका पहिला 4 प्रधानमन्त्रीमा सबैभन्दा कान्छा थिए शेरबहादुर देउबा। 2052 मा प्रधानमन्त्री बन्दा उनको उमेर 49 वर्ष मात्र थियो। 49 वर्षमै प्रधानमन्त्री बनिसकेका देउबाको कुर्सी मोह 76 वर्षको वयोवृद्ध अवस्थामा पनि कम भएको छैन। उनी अहिले 5औं पल्ट देशको प्रमुख कार्यकारी छन्। प्रजातन्त्र पुनर्स्थापना पछिका पहिलो 4 प्रधानमन्त्रीको औसत उमेर 64 वर्ष थियो। 2062-63 को परिवर्तनपछि अन्तरिम सरकारको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरे। त्यतिखेर उनको उमेर 83 वर्ष थियो। आन्दोलनको उभार र संविधान सभाको चुनावमा व्यक्त जनादेश मार्फत माओवादी झण्डै बहुमत नजिक शक्तिको रूपमा उदायो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको शपथ लिँदा 54 वर्षका मात्र थिए। त्यतिखेर शासन शैलीमा केही नयाँपनको अपेक्षा पनि गरिएको थियो। तर न दाहालले पूरा कार्यकाल काम गर्न पाए, न त पाएको समयलाई इतिहासमा नयाँ छाप छाड्ने किसिमको उपयोग गर्न सके। त्यसपछि माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईले सरकारको नेतृत्व गरे। संविधान सभाले गणतन्त्र घोषणा गरेपछि चयन भएका यी 4 प्रधानमन्त्रीको औसत उमेर 57 वर्ष थियो। तर त्यसपछि पनि यी नेताले सत्ताको लिगलिगे छाडेनन्। दोहोर्याई तेहेरे आफै कुर्सीमा पुग्ने वाञ्छित अवाञ्छित खेल खेलिरहे। 2072 मा नयाँ संविधान आएपछि पुष्पकमल दाहाल, शेरबहादुर देउबा र केपी शर्मा ओलीले आलो पालो सरकारको नेतृत्व गरिरहेका छन्। यस अवधिमा उनीहरूको शपथ लिँदाको औसत उमेर 68 वर्ष हुन्छ। आउँदो चुनाव पछि पनि यिनीहरूबाटै प्रधानमन्त्री बनेमा औसत 72 वर्षका जीर्ण एवं शिथिल खेलाडीको कुर्सी दौड हेरेर बस्नुपर्नेछ। नेपालमा वयोवृद्ध उमेरमा पनि पदको दाबी नछोड्ने प्रवृत्ति देखिएका बेला विश्व भने युवा नेतृत्वको काँधमा गइरहेको छ। विकसित देशहरूको संस्था ओइसिडीका करिब 3 दर्जन सदस्यको नेतृत्वको औसत उमेर घट्दो क्रममा देखिन्छ। सन् 1950 को दशकमा ती देशमा कार्यकारी प्रमुखको औसत उमेर 63 थियो भने अहिले आइपुग्दा 54 मा झरेको छ। कान्छा सरकार प्रमुख 10 वटा छान्ने हो भने उनीहरू सबैले 40 वर्ष मुनिको हुँदा नै पदभार सम्हालेका छन्। फिनल्यान्डमा साना मारिन 34 वर्षको उमेरमा प्रधानमन्त्री चुनिएर अहिले शासन सत्ता चलाइरहेकी छन्। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रो 44 वर्षका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन 58 वर्षका छन्। विश्व युवा नेतृत्वको काँधमा गइरहँदा पार्टीहरूले नयाँ उम्मेद्वार दिएनन् भने जनमत यिनैसँग रहिरहन्छ भन्ने चाहिँ छैन, जसका केही झिल्का हालैको स्थानीय चुनावमा देखिसकेका छन्। अङ्ग्रास नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। आम निर्वाचनको मिति घोषणाको चर्चा चलिरहँदा बारम्बार परीक्षण भइसकेका पुराना नेतालाई विस्थापित गर्नुपर्ने आवाज पार्टीभित्र र बाहिर जबरजस्त रूपमा उठ्न थालेको छ। कम्तीमा एकपटक प्रधानमन्त्री भइसकेका नेतालाई ठाउँको ठाउँ हराउनु पर्ने भनेर विभिन्न तबकाबाट अभियान नै चलाउन थालिएको छ। यस्तो अभियानले के कस्तो असर पार्ला त? गत जेठ 25 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद योगेश भट्टराईले 70 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई राज्यका कुनै पनि पदका लागि हुने चुनावमा उठ्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका थिए। अब देशलाई रियल सिगान काट्ने प्रधानमन्त्री नभई काम गर्ने प्रधानमन्त्री चाहिएकोले नयाँ पुस्तालाई नेतृत्व सुम्पिनुपर्ने उनको भनाइ थियो। 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? हामीलाई रियल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय। हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। यस विषयमा सबै राजनीतिक दलहरूको एउटा एकमत बनाऊ भनेर पनि म सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। भट्टराईको यस अभिव्यक्तिले एमाले भित्रको उकुस मुकुस व्यक्त गर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली आगामी चुनावमा पनि नयाँ अनुहारलाई पालो दिन तयार भएका छैनन्। त्यसैले
झिनो रूपमा भए पनि एमालेको युवा पंक्तिले अब ओलीको विकल्प खोज्नुपर्छ भन्ने आवाज उठाउन थालेको हो। एमाले भन्दा काङ्ग्रेसमा अलि बढी मुखर रूपमा सरकार हाँक्ने दाबी सहित नयाँ अनुहार अगाडि आइरहेका छन्। खास गरी महामन्त्री गगन थापा राजनीतिक करियर नै दाउमा परे पनि प्रधानमन्त्रीको दावी गर्न अघि सरेका छन्। नेपालको राजनीतिको पहिलो पुस्ताको नेताहरू जसले हामीलाई धेरै गुण पनि लगाउनु भएको छ, जसको ठुलो योगदान छ, तर समय के चाहिँ आयो भने अब त्यो पुस्ताले क्रियाशील राजनीतिबाट विश्राम लिनुपर्ने कुरा चाहिँ आयो। त्यसैले हामीले आफ्नो दलभित्र त्यो पुस्तालाई विश्राम लिने कुरामा हस्तक्षेप नगर्ने हो भने हामी बदलिनुपर्छ चाहिँ भन्ने, आफू चाहिँ त्यसलाई प्रयत्न नगर्ने, त्यो प्रयत्न गर्दै गर्दा ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ, मलाई थाहा छ। किनकि यो एटेम्प्ट गर्दै गर्दाखेरि त कहिलेकाहीँ त त्योसँग त ठुलो जोखिम पनि त मोल्नु पर्यो, कसैले मोल्नु पर्यो। स्थानीय तहमा देखिएको युवा आकर्षण र कतिपय स्वतन्त्र उम्मेद्वारको विजयले परम्परागत राजनीतिक दलहरूलाई नेतृत्व फेर्न दबाव परिरहेको छ। अझ यसअघि प्रधानमन्त्री भइसकेका नेताहरूलाई ठाउँको ठाउँ हराउनुपर्छ भन्ने मनोविज्ञानले जबरजस्त ठाउँ लिँदैछ। अहिलेसम्म प्रधानमन्त्री भइसकेकाहरू एक त उमेरले नेटो काटिसकेका छन् भने अर्कोतिर बारम्बार अवसर पाएर उनीहरूको इमान, क्षमता र योग्यताको पर्याप्त परीक्षण भइसकेको छ। त्यसैले पुराना नेताहरूबाट देशले मुक्ति खोजेको भनेर कतिपयले अभियानै चलाइरहेका छन्। जसको दिमागबाट पोलिसी, जसको दिमागबाट देशको लिडरसिप आउनुपर्ने हो, उसको ऱ्याम भन्छ नि, ऱ्यान्डम एक्सेस मेमोरी, प्रोसेसर, मदरबोर्ड इलेक्ट्रोनिक भाषामा भन्दा त्यो त फास्ट हुनु पऱ्यो नि। को भन्दा फास्ट हुनु पऱ्यो भने जसलाई शासित गर्दैछु त्यो भन्दा फास्ट हुनु पऱ्यो। एकदमै डेट एक्सपायर्ड, एकदमै आउटडेटेड र ठुलो जेनेरेसन ग्याप भएको हुनाले नि अब नियम कानुन अनुसार त हट म बस्छु भन्ने त छैन। यो त डेमोक्रेटिक सिस्टम हो। अब यो क्याम्पेनबाट मात्रै अवेरनेस लेभललाई माथि लगेर मात्रै यो पोसिबल छ। लोकतन्त्रका वाहक शक्ति राजनीतिक दलहरू नै हुन्। दलप्रति अविश्वास र वितृष्णा बढ्दै गयो भने दलीय व्यवस्था नै कमजोर हुन सक्छ। त्यसैले दलप्रति नागरिक भरोसा कायम राख्न नागरिकको चेतना र समयको धारसँगै बग्न सक्नुपर्छ। यसका निम्ति आउँदो चुनावमा हरेक दलले प्रधानमन्त्रीको योग्य, ताजा र भरोसा लाग्दो अनुहार अघि सार्न सक्नुपर्छ। अन्यथा परम्परागत शक्ति र बुढो नेतृत्व प्रतिको वितृष्णामा टेकेर कुनै असङ्गठित शक्तिले पनि ठाउँ लिन सक्नेछ। क्यामेरामा विष्णु थापा र रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। समयको धार र नागरिक स्पन्दन बुझ्न नसक्ने शक्तिहरू इतिहासमा बढारिएका छन्। यदि राजनीतिक दलहरूले अहिलेको जनमनोविज्ञान बुझ्न सकेनन् भने नराम्रो स्वाद चाख्नु पर्ने हुन सक्छ। त्यसैले समय छँदै विचार पुर्याउनु हितकर हुनेछ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालले सबै प्रकारका युद्धको विरोध गर्ने बताएकी छन्। अन्तर्राष्ट्रिय कानुन सम्बन्धी एसिया क्षेत्रीय सम्मेलनको आज ललितपुरमा उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रहरूका बीचमा कुनै विवाद उत्पन्न भएमा शान्तिपूर्ण माध्यमबाट समाधान खोजिनुपर्ने बताइन्। नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत गर्दै आएको र यसबाट मुलुकको सार्वभौमिकता तथा राष्ट्रिय अखण्डताको रक्षाका लागि आधार प्राप्त भएको उनको भनाइ थियो। उनले विश्वमा आणविक हतियारको होडबाजी रोकिनुपर्ने बताइन्। राष्ट्रपति भण्डारीले जलवायु परिवर्तन बारेमा 3 दशक यता अनेकौं अन्तर्राष्ट्रिय सम्मेलन भए पनि नेपाल जस्ता पर्वतीय देशको हित रक्षाका लागि पर्याप्त अन्तर्राष्ट्रिय कानुन नबनाइएको गुनासो गरिन्। संविधान प्रदत्त अधिकार निर्वाध प्रयोगका लागि सामूहिक पहल गर्न 6 वटै महानगरका प्रमुख र उपप्रमुख एकमत भएका छन्। पोखरामा भएको महानगरपालिका प्रमुख, उपप्रमुख र प्रमुख कार्यकारी अधिकृत सहभागी मेट्रोमिट नेपाल सम्मेलनले केन्द्र सरकारसँग अधिकार प्राप्तिका लागि संयुक्त पहल गर्ने निर्णय गरेको छ। सम्मेलनले महानगरको काममा केन्द्र सरकारबाट अवरोध भइरहेको निष्कर्ष निकालेको छ। विद्यमान कानुनमा आवश्यक सुधारको पहलका साथै साझा योजना बनाएर अघि बढ्न महानगर प्रमुख एकमत भएका छन्। उनीहरूबीच सहकार्यका विषयमा पनि छलफल भएको छ। एक सातामा कोभिडका 13 बिरामीको मृत्यु भएको छ। आइतबारदेखि शनिबारसम्म कोभिडका 13 बिरामीको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो साता हरेक दिन सङ्क्रमितले ज्यान गुमाएका छन्। त्यस्तै एक सातामा 17,231 जनाको PCR परीक्षण गर्दा 2763 जनामा सङ्क्रमण देखिएको छ।
आज मात्र 292 सङ्क्रमित थपिएका छन्। PCR परीक्षण गरिएका मध्ये 17% सङ्क्रमण देखिएको हो। यस्तै थप 2 सङ्क्रमितको मृत्यु भएको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या बढेर 4369 पुगेको छ। दक्षिण एसियाको अर्थतन्त्रले यतिखेर विश्वव्यापी आर्थिक सङ्कुचनका साथै नेता तथा कर्मचारीको गैरजिम्मेवार शासनशैली समेत गरी दोहोरो असर भोगिरहेको छ। सङ्कटको भुमरीले नेपाललाई कसरी घेरा हाल्दैछ त? यो प्रसङ्ग नवराज पाण्डेबाट। विदेशी मुद्राको ढुकुटी तीव्र दरले घट्न थालेपछि के नेपाल श्रीलङ्का बन्दैछ भनेर सञ्चार माध्यमहरूमा बहस छेडियो। यसले सरकारमाथि मितव्ययी ढङ्गले विदेशी मुद्रा खर्च गर्न दबाव पर्यो। आयात कटौतीका नीति अघि सारिए। ती उपायले सञ्चित घट्ने गति घटाइदिँदा थोरै भए पनि राहत मिलेको छ। विदेशी मुद्राको सञ्चित घट्दा हुने जोखिमलाई बेवास्ता गरेका छिमेकी मुलुक नेपालभन्दा गहिरो समस्यामा पर्न थालेका छन्। बङ्गलादेश सरकारले गत आइतबार अन्तर्राष्ट्रिय मुद्रा कोषसँग 4 अर्ब 16 करोड डलर अर्थात् 5 खर्ब 30 अर्ब हाराहारीको वित्तीय उद्धार योजनाका लागि लिखित रूपमै गुहार माग्यो। विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएपछि उसले उद्धार योजना मागेको हो। मुद्रा कोषसँग यसखाले उद्धार योजनाको प्रस्ताव लैजानेमा श्रीलङ्का र पाकिस्तानपछि बङ्गलादेश तेस्रो दक्षिण एसियाली मुलुक बनेको छ। 1 वर्ष अघि 45.5 अर्ब डलर विदेशी मुद्राको भण्डार रहेको बङ्गलादेशमा अघिल्लो सातासम्म आउँदा 37.5 अर्ब डलर बाँकी छ। गार्मेन्ट निर्यातमा संसारकै उदाहरणीय सफलता पाएको बङ्गलादेशसँग अहिले भएको सञ्चितले 5 महिना चान्चुनको मात्रै आयात थेक्छ। पेट्रोलियम, खाद्यान्न र कच्चा पदार्थको मूल्य वृद्धिका कारण पछिल्लो वर्षभन्दा 39%ले आयात बढेको बङ्गलादेशमा निर्यात र रेमिटेन्सको आम्दानी खासै बढ्न सकेको छैन। यस्तो समस्यामा पाकिस्तान पहिले नै परिसकेको छ। 6 अर्ब डलर अर्थात् 7.5 खर्बभन्दा बढीको उद्धार योजनाका लागि मुद्रा कोषको ढोका ढकढकाउन पुगेको पाकिस्तान अहिले द्विपक्षीय वार्तामा छ। मुद्रा कोषले बेलआउट भनिने यस्तो उद्धार योजनाको पैसा दिनु अघि बिजुली र पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गर्न भनेपछि पाकिस्तान सरकारले अहिले भट्टाभट भाउ बढाउँदै लगेको छ। पाकिस्तानसँग तत्कालका लागि विदेशी मुद्रा जोहो गर्न चीनबाट ऋण लिने विकल्प पनि छ। यही कारण मुद्रा कोषमा नियन्त्रण जमाएका पश्चिमा मुलुकहरू कोषबाट लिएको पैसा चीनलाई ऋण तिर्न प्रयोग नहोस् भन्नेमा सचेत देखिन्छन्। पाकिस्तानसँग केही साताका लागि मात्रै आयात धान्न पुग्ने विदेशी मुद्राको सञ्चित छ। उसलाई वस्तु आयात गर्न र ऋण तिर्नका लागि आगामी 1 वर्षमा 41 अर्ब डलर चाहिने अनुमान छ। टाट पल्टिएपछि श्रीलङ्कामा राजनैतिक उथलपुथल नै भइसकेको छ। त्यहाँको सरकारले मुद्रा कोषसँग 4 अर्ब डलर मागेको छ। उसले भारत र चीनसँग पनि पैसा मागेको छ। दक्षिण एसियामा एकपछि अर्को मुलुकमा विदेशी मुद्राको सङ्कट गहिरिएकाले नेपालको अवस्था पनि सहज हुने देखिँदैन। कोभिड सुरु भए यता मुद्रा कोषबाट सहुलियत लिने मुलुकहरूको सङ्ख्या 90 पुगिसकेको छ। नेपालले पनि करिब 47 अर्ब बराबरको निर्ब्याजी ऋण लिने भनेको छ। पहिलो किस्ता बापत 12 अर्ब जति लिइसकेको छ। 1.5 वर्षसम्म चलेको दोहोरो वार्तापछि 5 किस्तामा लिने भनिएको पैसाले ढुकुटी जोगाउन खासै मद्दत गर्ने देखिँदैन। अन्तर्राष्ट्रिय मुद्रा कोषकै पछिल्लो प्रतिवेदनले नेपालको अवस्था अहिलेसम्म धेरै कमजोर भइ नसकेको भनेको छ। युरोप र अमेरिकामा आर्थिक मन्दी आउने प्रक्षेपण हुन थाल्दा भारतको अर्थतन्त्र उत्साहजनक ढङ्गले बढ्ने अनुमान भइरहेका छन्। खुला सीमा र आधाभन्दा बढी वैदेशिक व्यापारको साइनो गाँसिएको भारतको अवस्था बलियो रहँदासम्म नेपाल धेरै ठूलो जोखिममा पर्दैन भने एक थरीको आकलन छ। तर श्रीलङ्का हुँदै पाकिस्तान र बङ्गलादेशसम्मै पुगेको सङ्कटको लहरोले नेपाललाई गाँच्दैन भन्ने केही आधार छन् त? यो प्रश्न हामीले पूर्व अर्थमन्त्री युवराज खतिवडालाई सोधेका छौँ। हामीले 1997 को 2007 सालको वित्तीय सङ्कट हेर्ने हो भने खास गरी एसेट मार्केट, प्रपर्टी मार्केट, सेयर बजार, घर जग्गा कारोबार, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबार, बिमाका कुराहरूबाट वित्तीय क्षेत्रमा सङ्कट सुरु हुन्छ। कहीँ कतिपय मुलुकमा अव्यवस्था भयो भने त्यसले आर्थिक सङ्कट ल्याउँछ। त्यसले चाहिँ रोजगारी, काम, आर्थिक वृद्धि सबै रोक्ने भयो र त्यसले आर्थिक सङ्कट ल्याउँछ। त्यो आर्थिक सङ्कटले जब राज्यले शिक्षा, स्वास्थ्यका आधारभूत कुराहरू पनि पुरा गर्न सक्दैन अनि सामाजिक सङ्कट ल्याउँछ। त्यो सबैबाट असन्तुष्ट भएपछि मान्छेहरू
विद्रोहमा आउँछन्। काहीँ राजनीतिक नेतृत्व परिवर्तन हुन्छ, काहीँ प्रणाली नै परिवर्तन हुन्छ र त्यो भनेको राजनीतिक परिवर्तनको स्थितिमा त्यो पुग्छ। तर समस्या यहाँ कहाँनिर भयो भने सरकारमा बसेका, नियमनकारी निकायमा बसेका र जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले पनि अर्थतन्त्र गम्भीर समस्यामा छ, गम्भीर सङ्कटमा छ भनेर सार्वजनिक रूपमा भनेको, सरकारमा बसेका राजनीतिक दलका नेताहरूले, जिम्मेवार नेताहरूले आर्थिक सङ्कट गहिरो भयो, धान्नै नसकिने भयो भनेको, तर त्यसको उपचारको लागि चाहिँ कुनै कदम नचालेको, बरु उल्टो कदम चालेको अवस्थाबाट नेपाली जनताले अहिले राज्य प्रणालीले सङ्कट आयो भने त के पनि नगर्ने रहेछ भन्ने किसिमको एउटा धारणा विकास गरेको अवस्था हो। यसरी बुझ्नुपर्छ अहिलेको नेपालको मनोविज्ञानलाई। जब एक किसिमको कसैलाई मात्रै पृष्ठपोषण गर्ने कर नीतिहरू तयार हुन्छन्, अनधिकृत व्यक्तिहरूले करका दरहरू हेरफेर गर्ने हैसियत राख्छन्, जब सरकार यसमा संवेदनशील हुँदैन र सीमित व्यापारीहरूलाई पृष्ठपोषण गर्ने गरी वित्त प्रणाली सञ्चालन गरिन्छ भने सम्पूर्ण निजी क्षेत्र, सम्पूर्ण व्यावसायिक जगतले विश्वास गुमाउन थाल्छ र विश्वास गुमेपछिको स्थितिमा चाहिँ पुँजी पलायन हुन्छ, नयाँ लगानी हुँदैन अनि त्यसको कारणले सङ्कटतर्फ हामी जाने बाटो खुल्छ। चारैतिरबाट सङ्कटले घेरा हालिसकेपछि हामी त्यसबाट अलग रहन्छौँ भन्ने परिकल्पना यथार्थपरक नहुन सक्छ। त्यसैले हाम्रा शासक प्रशासकहरूले आफ्नो शैलीमा सुधार गरेनन् भने ढिला चाँडो सङ्कटग्रस्त अर्थतन्त्रको सूचीमा नेपाल सजिलै थपिनेछ। अब केही न्यूज संक्षेपमा। जोखिमयुक्त मानिएको कर्णाली राजमार्गमा सवारी दुर्घटनामा परि 3 वर्षमा 392 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा 16 देखि 40 वर्ष उमेर समूहका धेरै छन्। 2063 देखि सञ्चालनमा आएको राजमार्ग स्तरोन्नति हुन नसक्दा दुर्घटना बढेको हो। यस अवधिमा दुर्घटनामा परि 1200 जना अङ्गभङ्ग भएका छन्। राजमार्गमा सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना भएका छन्। जोखिमयुक्त सडकमा तीव्र गतिलाई दुर्घटनाको मुख्य कारण मानिएको छ। तीव्र गतिका कारण 539 र यान्त्रिक कारणले 179 वटा दुर्घटना भएको तथ्याङ्क छ। इराकमा हजारौं प्रदर्शनकारी फेरि संसद भवनभित्र प्रवेश गरेका छन्। सिया धर्मगुरु मुक्तदा अल सद्रका समर्थकले बगदाद स्थित संसद भवनभित्र छिरेर कब्जा जमाएको एक सातामा यो दोस्रो पटक हो। नयाँ प्रधानमन्त्री चयनका लागि हुन लागेको मनोनयन दर्ता रोक्न उनीहरू संसद भवन प्रवेश गरेका हुन्। प्रधानमन्त्रीका उम्मेद्वार मोहम्मद अल सुदानी इरान निकट रहेको भनी प्रदर्शनकारीले विरोध जनाएका छन्। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच झडप हुँदा 60 जनाभन्दा बढी घाइते भएका छन्। इराकी झण्डा हल्लाउँदै संसद भवनमा प्रवेश गरेका प्रदर्शनकारीले धर्मगुरु अल सद्रको तस्बिर बोकेका थिए। हजारौंको संख्यामा रहेका प्रदर्शनकारी बगदादको ग्रिन जोनमा प्रवेश गरेपछि सदनको बैठक रोकिएको थियो। प्रदर्शनकारी संसद भवन परिसरमा प्रवेश गर्दा बैठक कक्षमा सांसदहरू थिएनन्। दोनेस्क क्षेत्रमा 50 भन्दा बढी युक्रेनी युद्धबन्दीको मृत्युबारे अनुसन्धान गर्न युक्रेनले संयुक्त राष्ट्रसङ्घ र रेडक्रससँग अनुमति मागेको छ। रेडक्रसले घाइतेहरूलाई बाहिर निकाल्न र उपचार गर्नका लागि मद्दत गर्न कारागारमा पहुँच खोजिरहेको बताएको छ। दोनेस्क क्षेत्रस्थित ओलेनिभकाको कारागारमा आक्रमणबारे युक्रेन र रुस एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। रुसको रक्षा मन्त्रालयले दोनेस्क क्षेत्रस्थित ओलेनिभकाको कारागारमा युक्रेनीहरूले नै बमबारी गर्दा 50 भन्दा बढी युक्रेनी युद्धबन्दी मारिएको जनाएको थियो। रुसी अधिकारीले उक्त कारागारमा भएको आक्रमणमा 75 जना घाइते भएको पनि बताएका थिए। तर युक्रेनी सेनाले भने आफूले त्यस्तो हमला नगरेको र रुसले कारागारमा बमबारी गरेको आरोप लगाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कारागारमा आक्रमणलाई जानाजान रुसले गरेको युद्ध अपराध भनेका छन्। जब कुनै विवादलाई विषयान्तर गर्नु छ वा थामथुम पार्नु छ भने एउटा छानबिन समिति गठन गरिदिए पुग्छ। यसको पछिल्लो उदाहरण बनेको छ बजेट र सीसीटीभी प्रकरण। संसदीय छानबिनपछि के अब यो विषय यत्तिकै थामथुम भयो त? थप चर्चा क्रान्ति शिखाबाट। संसदीय छानबिन विशेष समितिले 17 दिन काम गरेर शुक्रबार अपुरो प्रतिवेदन बुझायो।
पर्याप्त तथ्य प्रमाण नभेटिएकाले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई पहुँच दिएको भन्न नमिल्ने निष्कर्ष समितिले दियो। तर संसदीय समितिले सुरुदेखि नै प्रमाणको सुरक्षातर्फ ध्यान दिएको थिएन, साथै प्रमाण सङ्कलनका लागि गर्नुपर्ने पर्याप्त प्रयास पनि उसले गरेन। बजेटमा घुसपैठ र सीसीटीभीका दृश्य मेटाइएको जस्तो गम्भीर आरोप राजनीतिक तहमा गरिएको छानबिनपछि त्यसै सामसुम होला त? जनार्दन शर्माले बजेट सार्वजनिक गर्नुभन्दा अघिल्लो रात गत जेठ 14 गते अनधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गराएको भनेर चौतर्फी आलोचना भयो। संसदमा पटक पटक आवाज उठेपछि निकै ढिलो गरी गत असार 22 मा 11 सदस्यीय छानबिन विशेष समिति बन्यो। समितिले 17 दिन काम गरेर शुक्रबार बुझाएको प्रतिवेदनमा अनधिकृत व्यक्ति प्रवेशको प्रमाण नभेटिएको उल्लेख गरियो। यसको अध्ययन विधि नै गलत भएकाले सत्य तथ्य सहितको निष्कर्षमा पुग्न नसकेको समितिमा रहेका एमाले सांसदले आरोप लगाए। हामीलाई दिएको मेन्डेट के थियो भने कुनै एउटा घटनाको तथ्य छैन भन्ने थियो, तर सत्य गठबन्धनको मान्ने सदस्यहरूको बुझाइ के हो भने यो त नीतिगत अध्ययन गर्ने मात्रै हो भन्ने हुनुभयो। त्यसैले उहाँले प्रमाण झिकाउँदा पनि हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, व्यक्ति बोलाउन सोधपुछ गर्दा भन्दा हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, बयान भन्ने शब्दै भन्न मिल्दैन भन्नुहुन्छ, कल डिटेल चेक गर्न मिल्दैन भन्नुहुन्छ, सीसीटीभी क्यामेरा हाम्रो क्षेत्र अधिकारभित्रको कुरै होइन भन्नुहुन्छ। अनि यो सबै कुरा नगरेर तथ्यमा पुग्न सकिन्छ त? सकिन्न नि त। यस प्रकरणमा तत्कालीन अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयका कर्मचारी संयन्त्रमाथि मुख्यतः दुईवटा आरोप थिए। एक, शर्माले मध्यरातमा अनधिकृत व्यक्तिलाई पहुँच दिएर करका दर हेरफेर गरेको। 2, सीसी क्यामेराका दृश्य मेटाएको। मेटाइएका दृश्य फर्काउन समितिले प्रहरी प्रयोगशालाको सहयोग लिएको थियो, तर मन्त्रालयले दिएकै उपकरणमा समिति भर परेको थियो। त्यस्तै मन्त्रालय वरपर जडान भएका अरू निकायका सीसीटीभीका दृश्य हेर्नतिर लाग्दै लागेन। प्रहरी प्रयोगशालाले अर्थ मन्त्रालयको हार्ड डिस्कमा भेटाएका दृश्य स्पष्ट थिएनन्। कतिसम्म भने बजेट निर्माणका बेला अनधिकृत व्यक्ति त परै जाओस्, स्वयं मन्त्री र सचिव समेत दृश्यमा देखिएका छैनन्। समितिकै कतिपय सदस्यले तोकिएको समय सीमाभित्र जति सकियो त्यति नै काम गरियो भनेका छन्। के जानु पर्थ्यो, कति जानु पर्थ्यो भन्ने कुरा समय सीमा सबै कुरालाई हामीले हिसाब गरेर अब सबै सीमाहरूलाई हेरेर कति गर्न सकिन्थ्यो त्यति गरियौँ हामीले। 17 दिनको कुरा। राजनीतिक व्यक्तिमाथि लागेका यस्ता गम्भीर आरोपमा राजनीतिक तहबाटै छानबिन गरेर औपचारिकता निर्वाह गर्ने कार्यले झन सधैँभरका लागि प्रश्न र आशंकालाई जीवित राखिदिएको छ। यस्तो अवस्थामा विश्वसनीय प्रक्रियाबाट पुनः छानबिनका लागि कानुनी बाटो खोज्न सकिने कानुनका जानकार बताउँछन्। यो संसदीय समितिले गरेको निर्णय मिलेन भनेर किनभने सार्वजनिक सरोकारको विषयको रूपमा लिएर जाँदाखेरि अनि त्यो निर्णय उल्टाइदिएर संसदको त्यो निर्णय, त्यो समितिको त्यो निर्णय उल्टाइदिने, अर्थात् अरू कुनै गरेको छ भने कुनै निर्णयहरू छन् भने त्यो उल्टाइदिने, पुनः छानबिन गर्ने गरिकन चाहिँ अदालतले आदेश दिन सक्छ र त्यही आदेशबाट कारबाही यति गर्नु, पुनः छानबिन गर्ने अर्थात् पुनः चाहिँ त्यो प्रक्रियामा जाने भन्नेसम्मको आदेश गरेर अनि फेरि दोषी फेरि अनुसन्धान गर्दा फेरि अध्ययन गर्दाखेरि दोषी देखियो भने अनि अर्को दोस्रो चरणमा चाहिँ कारबाहीको प्रक्रियाको कुरा अथवा दण्ड सजायको कुरा अर्थात् कसुर साबित गर्ने कुराहरू आउन सक्छन्। तत्कालीन अर्थमन्त्री र मन्त्रालयका प्रशासनमाथि लागेको आरोप राजनीतिक होइन, फौजदारी प्रकृतिका थिए। फौजदारी कानुनको प्रक्रिया अपनाएर नै अनुसन्धान गरिएको भए त्यो बढी विश्वसनीय र परिणाममुखी हुन्थ्यो। अझै पनि संसदीय समितिको अपुरो छानबिनकै आधारमा यस विषयलाई सामसुम नपारी राज्यका आधिकारिक निकायको जिम्मा लगाउन ढिलो गर्नु हुँदैन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा आँखा, मुटु, मृगोला लगायत केही क्षेत्रमा उपचार पद्धतिमा राम्रो प्रगति भएको छ, तर क्यान्सरको उपचार निकै कठिन भएको छ। रेडियोथेरापीकै लागि 3 महिनासम्म पर्खनुपर्ने बाध्यता छ। देशकै जेठो वीर अस्पतालमा 8 वर्षदेखि मेसिन जडान नभएका कारण भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालमा बिरामीको चाप थेगी नसक्नु छ। धनगढीका भीमबहादुर बोहरालाई पेटको क्यान्सर छ। उपचारका लागि 4 महिना अघि काठमाडौँ आएका बोहरा निजी अस्पतालको महँगो शुल्क थिग्न नसकेपछि भक्तपुर क्यान्सर अस्पताल पुगे। चिकित्सकले रेडियोथेरापी गराउनु पर्छ भने, तर उनले तुरुन्तै रेडियोथेरापी गराउन पाएनन्। 2 महिना पर्खनु पर्यो। रेडिएसन सुरु भएको 1 गतेबाट हो। रेडिएसनको पालो आउनुको निमित्त लगभग 2 महिना कुर्नु पर्यो हामीले चाहिँ। स्तन क्यान्सरले पीडित सिन्धुलीकी गीता पाण्डेको पीडा पनि उस्तै छ। रेडियोथेरापीका लागि 3 महिनापछि पालो पाएकी गीताले अस्पतालमा सिटी स्क्यान मेसिन बिग्रिएका कारण थप 1.5 महिना पर्खनु पर्यो।
रेडियोथेरापी भएको चाहिँ आज 12-13 दिन हुन लाग्यो अनि रेडिएसनको लागि चाहिँ झन् 1.5 महिना जस्तो कुर्यौँ होला। त्यति नै हो। भिडभाड त भइ नै रहन्छ। यहाँ आएर पनि हामी 3 घन्टा 4 घन्टा त वेट नै गर्नुपर्छ होइन। सिटी स्क्यानको लागि नै मेसिन बिग्रियो भनेर होइन, मेसिन बन्नलाई नै 1.5 महिना जस्तो लाग्यो। त्यस पछाडि फेरि टाइमिङ लिनलाई 1.5 महिना जस्तो लाग्यो। त्यस्तो भयो। सरकारी अस्पतालमा पालो नपाएपछि सोलुखुम्बुका हर्कबहादुर तामाङले निजी अस्पतालमा श्रीमतीको उपचार गराए। किमोथेरापी र शल्यक्रियामा मोटो रकम खर्च गरे। रेडियोथेरापीलाई पैसा नपुगेपछि बल्ल उनले श्रीमतीलाई भक्तपुर क्यान्सर अस्पताल लगे, तर पालो आयो 3 महिनापछि। 3 महिना कटिसक्दा पनि भएन। म 3 चोटि धाएँ यहाँ त्यसको लागि, डक्टरलाई भेट्नुको लागि कहिले हुन्छ होइन। बल्ल 3 महिनापछि पालो दियो। खासमा भन्यो भने त यो त फेरि यो नफैलियोस् भनेर यो गरेको त हो नि, तर 3 महिना ग्याप राख्दाखेरि त्यो त फैलिसक्यो होला। भक्तपुर क्यान्सर अस्पतालमा रेडियोथेरापीका लागि पालो पाउनै मुस्किल छ। जम्मा एउटा मेसिन छ। बिहान 7 देखि राति 1 बजेसम्म चल्छ। वीर अस्पतालमा मेसिन नहुँदा र त्रिवी शिक्षण अस्पतालमा सेवा सुरु नहुँदा भक्तपुर क्यान्सर अस्पतालमा बिरामीको चाव ठेगिसक्नु छैन। कस्ट वाइज पनि कम कस्ट भएको भएर चाहिँ बिरामीको लोड एकदम बढी छ र चाप एकदम बढी छ। हामीसँग पनि 2-3 महिना अगाडिसम्म चाहिँ 2टा मेसिनले हामीले उपचार गरिरहेको थियौँ। अहिले एउटा मेसिन चाहिँ अपग्रेड भएर नयाँ मेसिन राख्न लागेको भएर हामीसँग अहिले एउटा मेसिन मात्रै छ, लिनियर एक्सेलरेटर। त्यसमा चाहिँ पर डे हामीले 122 जना पेसेन्ट ट्रिट गरिरहेछौँ। बिहान 7 बजेदेखि बेलुका 1:30 बजेसम्म चाहिँ हाम्रो पेसेन्ट ट्रिटमेन्ट भइरहेको हुन्छ। ओभरटाइम गरेर भए पनि हामीले पेसेन्ट लिन खोजिरहेका छौँ। तर त्यति गर्दै पनि अहिले एउटा मात्रै मेसिन भएको कारणले गर्दाखेरि 3-4 हप्ता जस्तो वेटिङ चाहिँ अहिले पनि छ पेसेन्टको। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10 लाख जनसङ्ख्यामा एउटा रेडियोथेरापी मेसिन चाहिन्छ। यस अनुसार नेपालमा 30 वटा मेसिन आवश्यक पर्छ। भक्तपुर क्यान्सर अस्पतालमा एउटा र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालमा 2 वटा गरी नेपालमा जम्मा 3 वटा मेसिन छन्। नेपालमा वर्षेनी 25 देखि 30 हजार नयाँ क्यान्सर रोगी थपिन्छन्। 70% क्यान्सर रोगीलाई रेडियोथेरापी चाहिन्छ। त्यसका लागि देशभर जम्मा 3 वटा मेसिन छन्। वीर अस्पतालमा 8 वर्षदेखि मेसिन जडान नहुँदा क्यान्सरका बिरामीलाई उपचारमा समस्या भएको छ। क्यामेरामा योगेश लामाका साथ प्रज्ञति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। लुटपाट गरेको आरोपमा हिरासतमा रहेका व्यक्ति छुटा अर्को लुटपाट गर्ने गिरोहको शिकार बन्न पुगेकी छन्। सामान्य पसल चलाउने एक महिला लुटपाट गर्ने गिरोह प्रहरीको फन्दामा परेको छ। काठमाडौँको कपन सरस्वती नगरमा सुनसरीको धरानकी भीमकुमारी लिम्बुको खाजा पसल छ। 54 वर्षीय भीमकुमारी पसलमै सुत्ने गर्थिन्। साथमा पालेकी थिइन् 2 कुकुर, टाइगर र भुक्कु। सदाझैँ साउन 4 गते राति 3 बजे कुकुरलाई शौच गराउन सटर खोलिदिइन् र आफू पनि गइन्। कुकुर छिर्न सक्ने गरी सटर तानेर उनी सुतिन्, तर कुकुर नफर्किँदै 3 युवा एकाएक सटरमा छिरे। उनीहरूले भीमकुमारीको मुखमा टेप लगाए। उनकै कपडाले हातखुट्टा बाँधे। सोही गिरोहका एकजनाको काम थियो कुकुर भुलाउने र लट्ठ्याउने। सटरभित्र भीमकुमारीलाई बन्दुक र चक्कु देखाए अनि सुनका गरगहना र पैसा लुटे। 1.5 तोलाको सुनको सिक्री, कानका मुन्द्रा, औँठी, 2 वटा घडी, मोबाइल र साथमा भएको 3000 रुपैयाँ लगे। हातपातका कारण उनका 2 वटा दाँत झरे। बेहोस बनाएका कुकुर भुक्न सकेनन्। पल्लो कोठामा सुतेका अपाङ्गता भएका छोराले पनि थाहा पाएनन्। तर मैले चिया माग्दा चिया चाहिँ म दिन्थिनँ, पैसा नाचिर्ने अनि त्यति दिन्थिनँ। छैन भने त्योभन्दा 6 दिन अगाडि पनि चिया माग्दै थियो, छैन चिया छैन भने यताउति घुमिराख्ने, अरू ठाउँमा खाने, मैले दिन्थिनँ, अरू ठाउँमा खाने, यताउति घुमिराख्ने। भीमकुमारीका कान्छो छोरो 3 वर्षदेखि भारतमा रोजगारी गर्छन्। 12 वर्ष अघि पतिको मृत्यु भएपछि 2 छोराको भरण पोषण उनकै काँधमा थियो। खाजा पसलमा बेला बेलामा चिया खाएर पैसा नतिर्ने मकवानपुरका उत्तम तामाङले सहयोगी बोलाएर लुटपाट गरेको खुलेको छ। लुटपाटमा संलग्न उत्तम काठमाडौँका भूपाल श्रेष्ठ र सिन्धुपाल्चोकका कल्याण कुमार सुवेदी र कवीर कुँवरलाई प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय र गौशाला वृत्तको संयुक्त टोलीले पक्राउ गर्यो। सुन खरिद गर्ने सिन्धुपाल्चोककी बुनु श्रेष्ठ पनि पक्राउ परिन्। उत्तमकै ज्वाइँ पर्ने अरू 3 जना लुटपाटकै आरोपमा 15 दिनदेखि प्रहरीको बौद्ध वृत्तको हिरासतमा छन्। उनीहरूलाई छुटाउनका लागि पैसा जोहो गर्न अर्को लुटपाट गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रारम्भिक रूपमा बुझ्दाखेरि यी व्यक्तिहरूले यिनीहरूका कोही साथीहरू
चाहिँ अन्य घटनामा थुनामा रहेका छन् भन्ने कुरा बुझिन आछ र ती थुनामा रहेको व्यक्तिहरूलाई छुटाउनको लागि अब मुद्दा गर्न पर्यो, मुद्दा लड्नु पर्यो भनेर पैसाको अथवा रकमको जोहो गर्नको लागि यो लुटपाट गरिएको भन्ने बुझिन आछ। अब त्यसको सम्बन्धमा प्रहरीले अहिले थप अनुसन्धान गरिराखेको छ। यो घटनाको मुख्य योजनाकार उत्तम 9 दिन अघि बौद्ध वृत्तबाट धरौटीमा छुटेका थिए। उनीमाथि लागु औषध कारोबारको आरोप थियो। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। बजेट नीतिका कारण उद्योग सञ्चालन गर्न नसक्ने भन्दै सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगले धमाधम कामदार कटौती गर्न थालेका छन्। श्रम तथा रोजगार कार्यालय विराटनगरका अनुसार करिडोरका 500 भन्दा बढी मजदुर तथा कर्मचारीले चालु आर्थिक वर्षको सुरुवातमा नै रोजगारी गुमाउने भएका हुन्। सरकारको नयाँ बजेट नीतिमा करको दर पुनरावलोकनको माग गर्दै आएका उद्योगीले आफ्नो माग सुनुवाई नभएपछि अन्ततः कामदार कटौतीको विकल्प रोजेका छन्। कामदार कटौती गर्नेमा सुनसरी मोरङ औद्योगिक करिडोरका सेनिटरी प्याड, वनस्पति तेल र जीआई वायरमा आधारित उद्योगहरू बढी छन्। करिडोरका 4 ठूला उद्योगले श्रम तथा रोजगार कार्यालय विराटनगरमा निवेदन दर्ता गराएर 500 भन्दा बढी मजदुर र कर्मचारी कटौती गरेका हुन्। भदौ 5 गतेदेखि कामदार कटौती गर्ने 150 को सङ्ख्या भनेर सूचना निकालिएको छ। त्यस्तै गरेर यहाँको हुलास वायर छ, हुलास वायरले पनि 2 चोटि गरेर 92 जना कटौती गर्ने भनेको छ। मिति तोकेको छैन। सर्भाइभ कसरी गर्नु तपाईँको 5 वर्ष 10 वर्ष 20 वर्ष स्किम कुनै किसिमको तपाईँको स्ट्राटेजी होला। त्यस अन्तर्गत तपाईँलाई सरकारको नीतिको कारणले गर्दाखेरि तपाईँलाई अब मजदुर प्रत्यक्ष मार पर्छ या कामदार कटौती भन्ने कुरा यो चाहिँ तपाईँलाई एउटा रोग लागेको छ, अर्को दबाई खानु जस्तै नै हो। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत स्टिल तथा वायर उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ एमएस रड आयातमा भन्सार दर र अन्तशुल्क बढाएको छ। पहिले 5% लाग्दै आएको भन्सार महसुल बढेर 10% पुर्याइएको छ। अन्तशुल्क पनि प्रति मेट्रिक टन 2500 बाट बढाएर 4500 पुर्याइएको छ। यसअघि गत जेठ 22 गते भारत सरकारले पनि आफ्नो मुलुकमा फलामजन्य सामग्रीको बढ्दो मूल्य नियन्त्रण गर्न पहिलो पटक कच्चा पदार्थ एमएस वायर रडको निर्यातमा 15% अन्तशुल्क लगाएको थियो। यस्ता वस्तुमा भन्सार तथा अन्तशुल्क बढाएर स्वदेशी उद्योगलाई धराशायी बनाउने वातावरण सरकारले नै सिर्जना गरेको उद्योगीहरूको भनाइ छ। प्रोडक्सन पोसिबल नै छैन, इट इज इम्पोसिबल। तपाईँ आफै सोच्नु न, तपाईँ एउटा उपभोक्ता हो, तपाईँ आफ्नो कस्टमर हुनुहुन्छ, तपाईँलाई तार चाहिन्छ। 15 रुपियाँ किलोको फरक भयो भने तपाईँले मेरो माल लिनुहुन्छ? लिनुहुन्न नि, किन लिनुहुन्छ? 15 रुपियाँ किलो भनेको त धेरै ठुलो फरक भयो। त हामीले किन फ्याक्ट्री चलाउने? हामी त मटेरियल सकिन बित्तिकै हामी फ्याक्ट्री बन्द गर्छौँ। ताला चाबी लिएर म आफै जान्छु सिंहदरबारमा अर्थमन्त्रीज्यूलाई बुझाउनको लागि, किनकि हाम्रो उद्योग बन्द भइसकेपछि म त कता हेर्न। म बजेट परिमार्जन गर्न आश्वासन दिएर सरकारले उद्योगीहरूको पहिलो र दोस्रो चरणको आन्दोलन स्थगित गराएको थियो। बजेटका कारण प्रत्यक्ष मारमा परेका देशका 3 थरीका 200 भन्दा बढी उद्योग बन्द हुने अवस्थामा पुगेपछि झण्डै 10,000 भन्दा बढी कामदारले रोजगारी गुमाउनु पर्ने स्थिति देखिएको छ। ग्यालेक्सी 4K का लागि क्यामेरामा पारस चौधरीका साथ विराटनगरबाट राजु पौडेलको रिपोर्ट। पाकिस्तानमा गत जुन 1 मा मनसुन सुरु भएपछिको भीषण बाढी, पहिरो र डुबान लगायतका कारण 357 जनाको मृत्यु भइसकेको छ भने 24,000 हाराहारी प्रभावित छन्। यो बेला उनीहरूको उद्धार तथा राहतका लागि पाकिस्तानी सेनाले रात दिन काम गरिरहेको छ। यति बेला पाकिस्तानका धेरै सहरमा लगातार वर्षा हुँदा जनजीवन नराम्ररी प्रभावित बनेको छ। हालसम्म 357 जनाको मृत्यु भएको छ भने हजारौं मानिस विस्थापित भएका छन्। पछिल्लो 5 हप्तादेखि निरन्तरको वर्षाले पूर्वाधार सडक सञ्जालमा क्षति पुर्याएको छ भने 23,792 घर बस्नै नमिल्ने गरी भत्किएका छन्। पाकिस्तानको प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य गर्न हेलिकप्टरहरू परिचालन गरिएको छ। पाकिस्तानी सेना अहिले रात दिन नभनी उद्धार कार्यमा खटिएका छन्। बोरामा खाद्यान्न बोकेर उनीहरू कहिले बलोचिस्तान पुग्छन् त कहिले सिन्ध, पन्जाब पुग्छन्। उनीहरूले बाढेको राहत सङ्कलनका लागि
हेलिकप्टर नजिकै पुग्नेको भिडले प्रश्न पार्छ बाढी पहिरोको कारण पाकिस्तानमा मानव सङ्कट उच्च छ। सेनाले बाँडेको यो खाद्यान्नले पीडितलाई केही राहत मिले पनि यो दीर्घकालीन समाधान भने होइन। उद्धारकर्ता र सैनिक जवानहरूले डुङ्गा र हेलिकप्टरको प्रयोग गरी बाढीमा फँसेका र अलपत्र परेकाहरूको उद्धार पनि गरिरहेका छन्। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपाली टोलीको सुरुवात उत्कृष्ट रह्यो। सुरुवाती 2 खेलमा शानदार जित निकालेको नेपालको पोस्टमा कसैले गोल गर्न सकेका छैनन्। नेपालले भने विपक्षीको पोस्टमा 7 गोल बर्साएको छ। तर जारी प्रतियोगितामा नेपाली युवा टोलीको वास्तविक परीक्षा भोलि भारत विरुद्धको खेलमा हुनेछ। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बङ्गलादेशले 3 खेलमा अपराजित रहँदै 1 खेल अगावै फाइनलमा पुगिसकेको छ। 3 खेलमा पराजित भएपछि श्रीलङ्का प्रतियोगिताबाट बाहिरिसकेको छ। फाइनल यात्रा तय गर्नका लागि नेपाल र भारत आइतबार आम्ने सामने हुँदैछन्। नेपालले यसअघि 2 खेल नै जितेको छ भने साबिक विजेता भारत 1 खेलमा मात्र विजयी भएको छ। 1 खेलमा उसले हार बेहोरेको थियो। समूहको आफ्नो तेस्रो खेल जिते नेपाल फाइनलमा पुग्नेछ। नेपाललाई फाइनल पुग्नबाट रोक्न भारतलाई पनि जित्नुको विकल्प छैन। हामी हाम्रो टिममा विश्वास गर्छौँ। हाम्रो टिमले चाहिँ एउटा टिम वर्क भएर जुन प्रकारले हामीले मेहनत गरेका छौँ त्यो अनुसार प्रदर्शन गर्नेमा चाहिँ म ढुक्क छु। र अहिले यो हाम्रो लागि केही अपरझट बिना विदाउट प्लानिङ आएको चिज होइन। त्यसले गर्दा मैले 4वटा टिमलाई प्रतिस्पर्धीको रूपमा लिएको छु। उनीहरूभन्दा मेहनत गर्नुपर्छ, उनीहरूलाई हराउनुपर्छ। सन् 2017 यता कुनै पनि स्तरमा नेपाली फुटबल टोलीले भारतलाई पराजित गर्न सकेको छैन। सिनियरतर्फ पहिलोपटक साफको फाइनलमा पुग्दा नेपाल सामु भारत नै तगारो बन्यो। सिनियरतर्फ साफको लिग चरणमा भेट अघि नेपाल भारत जुन अवस्थामा थिए, 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा दुवै टोली करिब त्यस्तै अवस्थामा छन्। 2 खेलको नतिजाबाट बलियो देखेको नेपाली युवा टोलीको वास्तविक परीक्षा भारतसँगको आइतबारको खेलमा हुनेछ। हामी चाहिँ इन्डियासँग साथ जोडेको भन्नाले पनि सबै दर्शकहरूले फ्यानहरूले चाहिँ अलिकति इन्डियासँग जोड्न अलिक विशेष रूपमा हेर्नुहुन्छ। फुटबल भनेको चाहिँ गेम हो। यसमा हामीले आफूले जानेको सिकेको कुराहरू चाहिँ म्याचमा एप्लाई गरेर हामीले प्रतिस्पर्धी टिमलाई सकेसम्म राम्रो खेलेर हराउने कोसिस गर्छौँ। खेल बराबरी भएको अवस्थामा नेपालको फाइनल पुग्ने सम्भावना बलियो बन्नेछ। त्यसो भएको खण्डमा भारतले आफ्नो र अन्य टोलीको अन्तिम खेलको नतिजा कुर्नु पर्नेछ। तर नेपाल पराजित भए भारतको फाइनल पुग्ने सम्भावना बलियो हुनेछ। यसो भएमा नेपालले फाइनल पुग्न अन्तिम खेलमा बङ्गलादेशलाई हराउनु पर्नेछ। साथै भारतलाई मालदिभ्सले हराउनु पर्ने हुन्छ। आइतबारको खेल नेपालले गुमाए अन्तिम खेलमा दुवै टोलीको एउटै नतिजा जित, हार वा बराबरी भएको अवस्थामा पनि समान अङ्क हुने भएकाले भारत हेड टु हेडका आधारमा फाइनल पुग्नेछ। त्यसैले भारत विरुद्ध नेपाललाई जित वा बराबरीको विकल्प छैन। मानिसको शरीरमा उपचारको क्रममा र रगतसँग सम्बन्धित कुनै रोग छ भने रगत चढाइन्छ। विभिन्न किसिमका शल्यक्रिया, प्रसुति शल्यक्रिया तथा रोगका कारण शरीरमा रगत अभाव भएको छ भने पनि रगत चढाइन्छ। तर उपचारका समयमा गलत रगत चढाइँदा स्वास्थ्यमा विभिन्न समस्या देखिएको केही घटना बाहिरिने गर्छन्। तर त्यसमा सरकार र बिरामीले सचेत नहुँदा धेरै व्यक्तिलाई रगतको माध्यमबाट विभिन्न रोग लाग्ने गरेको चिकित्सक बताउँछन्। रक्त समूह सही रूपमा परीक्षण नहुँदा त्यसले स्वास्थ्यमा असर त पार्छ नै, व्यक्तिको मृत्यु समेत हुन्छ। मानिसको शरीरमा अति आवश्यक पर्ने रगतमा भएको लापरवाहीले धेरैले ज्यान गुमाएका छन्। नेपालमा रगत कसरी चढाउने गरिन्छ? गलत रगत बिरामीलाई दियो भने स्वास्थ्यमा कस्तो असर पार्न सक्छ? कसरी सचेत हुने भनेर हामीले रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपाललाई सोधेका छौँ। तरिकाबाट मात्र ब्लड ग्रुप हेर्नुहुन्छ, फरवार्ड भन्छ होइन। फरवार्डलाई मिलाउने रिभर्स ठिक छ कि छैन हेर्नु पर्यो। त्यो जम्मा 30 देखि 40% ठाउँमा मात्र हुन्छ। दुवै तरिकाले रगत मिलाउनु पर्यो, ब्लड ग्रुपिङ हुनु पर्यो है। ब्लड ग्रुपिङमा समस्या भएको मैले हेर्ने मात्र हरेक 100 देखि 500 वटा केसमा एउटा हुन्छ भने यहाँ त ट्रान्सफ्युजनै 400 वटा हुन्छ। कति कम्प्लिकेसन छ, तर त्यो समस्या समाधान हुनलाई चाहिँ एक्सपर्टको जरुरी छ, इक्विपमेन्टको जरुरी छ, अनुगमनको जरुरी छ र ब्लड ब्याङ्कको जरुरी छ र डक्टर फ्याटर्निटीमा, मेडिकल फ्याटर्निटीमा अवेरनेसको जरुरी छ।
ब्लड ग्रुप हामीले हेर्दाखेरि एबिओ र आरएच दुईटा सिस्टम मात्र देखिन्छ, ए पोजिटिभ बी पोजिटिभ जस्तो मात्र। त्यस्तो कमसेकम पनि 500 टाइपको ब्लड ग्रुप हुन्छ, त्यसमध्ये पनि 50वटा ब्लड ग्रुप चाहिँ चेक गर्नै पर्छ है, एन्टिबडीहरू चेक गर्नुपर्छ। हो, त्यो 50वटा गर्नुपर्नेमा नेपालमा गरिन्छ जम्मा 2, एबिओ र आरएच। जति ट्रान्सप्लान्टलाई भनिन्छ होइन, ट्रान्सप्लान्ट गर्दाखेरि कति समस्याहरू आउन सक्छ, जबसम्म पर्दैन तबसम्म ट्रान्सप्लान्ट नगर्नु भन्छ। यसमा पनि जबसम्म पर्दैन तबसम्म रगत ट्रान्सफ्युजन नगर्नु भन्छ। तर पनि रगतको यति मात्रामा ट्रान्सफ्युजन हुन्छ नि कि चाहिने अननेसेसरीली पनि धेरै नै ट्रान्सफ्युजन हुन्छ है। नेपालको संसारकै तथ्याङ्क हेर्ने हो भने पनि कमसेकम पनि 65% चाहिँ गलत प्रयोग हुन्छ रगतको, 65% WHO ले निकाले डाटामा है। सानोतिनो माइनर रियाक्सनहरू भयो होइन, एलर्जिक रियाक्सनहरू भयो, शरीर अलिकति फुल्नेहरू जस्तो होइन, डाबरहरू आउने जस्तो भयो। अर्को एक्युट रियाक्सनमा चाहिँ रगतै जस्तै म्याच नभएर त्यसले गर्दा रगत जम्ने, त्यसले गर्दा समस्या के हुने, अर्ग्यान ड्यामेजहरू हुने, बिस्तारै किडनी ड्यामेज हुने, लिभर ड्यामेज हुने होइन, ब्रेनसम्म पुग्ने, अब जस्तै डायलाइसिस गर्नुपर्ने समस्याहरू हुने, यस्तो समस्याहरू आउन सक्छ। अर्को समस्या के आउन सक्छ भने भोल्युम जति नचाहिने मात्रामा दियो भने भोल्युम ओभरलोड हुने, त्यस्तो समस्या आउन सक्छ। 40 वर्षदेखि एउटै संस्थालाई ब्लड ब्याङ्क चलाउन दिएको छ, हस्पिटलहरूमा ब्लड ब्याङ्क छैन होइन, हस्पिटलले रगत लिनलाई पठाउँछ। खास दायित्व हस्पिटलको हो नि त, हस्पिटलमा ब्लड ब्याङ्क हुनु पर्यो, क्रस म्याच गर्नु पर्यो, ब्लड ग्रुपिङ हुनु पर्यो। हेर्नु सानो हस्पिटल, ठुल्ठुलो हस्पिटल, कुनै ठाउँमा पनि ब्लड ब्याङ्क म्याक्सिमम ठाउँमा छैन। यत्रो हस्पिटल छ देशभरिमा 119वटा ब्लड ब्याङ्क छ जम्मा। ब्लड ट्रान्सफ्युजन जहाँ पनि हुन्छ, कुन ठाउँमा कुन भाँडामा हालेको छ, कुन डिग्री सेन्टिग्रेडमा राखेको छ, यस्तो तातो मौसम छ होइन, मौसम अनुसार त्यो मतलब 1 देखि 10 डिग्रीभित्र लगाएको छ कि छैन, 8 घन्टाभित्र बनाएको छ कि छैन, त्यो सबै क्वालिटी कन्ट्रोल चाहिँ छ कि छैन, अनुगमन चाहिँ हुनु पर्यो। हस्पिटल भनेर हस्पिटलको सबै एडमिनिस्ट्रेसनदेखि लिएर सबै पर्यो। एक त एउटा अर्को सरकार पर्यो होइन, सरकारी निकाय जसले चाहिँ अवेर गर्नु पर्यो नि त रगतको बारेमा। अर्को कुरा हेर्नु न, रगत ट्रान्सफ्युजनमा पढेर आउने डक्टरहरू किन छैनन् त होइन, यो त सरकारको दायित्व हो नि त। रगत पनि एउटा औषधि हो नि, एकदम हेल्थ सिस्टमको एउटा अभिन्न अङ्ग हो नि, खै त हाम्रो भने अवेर भएको होइन। एउटा त्यो हो। अर्को चाहिँ ब्लड ब्याङ्क, मेन ब्लड ब्याङ्क चाहिँ रेस्पोन्सिबल हुनु पर्यो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ, जाँदै हेडलाइन्स। विश्व युवा नेतृत्वले हाँकिरहँदा नेपालमा वयोवृद्धकै हालिमुहाली, पार्टीलाई दोस्रो स्थानमा पुर्याएर प्रधानमन्त्री बन्ने दाहालको दावी। ओली भन्छन् युवाहरू झन पदलोलु। कोरोनाका कारण एक सातामा 13 जनाको ज्यान गयो, सक्रिय संक्रमितको संख्या तेब्बर वृद्धि, संक्रमण दर पनि उच्च। दक्षिण एसियाका एकपछि अर्को मुलुकमा विदेशी मुद्राको सङ्कट, श्रीलङ्का र पाकिस्तानपछि बङ्गलादेशले गुहार्यो अन्तर्राष्ट्रिय मुद्राकोष। कर सहुलियत नपाएको कारण देखाएर उद्योगहरूले धमाधम मजदुर कटौती गर्न थाले। सुनसरी मोरङ करिडरका 4 ठुला उद्योगमा 500 को रोजगारी खोज्ने तयारी। र साफ अन्डर-20 च्याम्पियनसिपमा भोलि नेपालले भारतको सामना गर्ने, फाइनलमा पुग्ने नेपालको योजना, जित्नै पर्ने दबावमा भारत। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.